एकछिन तल्लो कुरमा छोडेको छ अहिले कहाँ थिएन ल पछाडि सक्यो छाला सुक्का ल्याएको छ के गरी गयो तिमीहरू यो घाँस लिएर हात छुनु यो एउटा ध्यान छैन बाख्रा आइछ छाला बच्चो जंगल में बहुत तमिल है ये चिंगम कम थी ना खारो खारो अब कहीं नहीं खाई जा आहा Tira, momen tayo, tuloy ni. टोपी ओरिहाल्नुहोस् है कान्छी टोपी ओरिहाल्नुहोस् है मलाई त गर्मी पनि लाग्यो उठेर चाहिँ रेडी हैन छैन चिउरा मात्रै उता पक्रेखेरै चम्चीले निकालेर खाऊ चम्चीले दाजुले दुध खाएर जेठुले अस्ति नै ल हातले अस्ति नै मुडो है भन्नुहुँदै थियो जेठुले त एकैछिन फेरि प्लाट्टै गर्नुहुन्छ गर्नु त यता डाँडामा जाँदै थियो ठिकै छ भेन मलाई छोरी र आउनु हो भन्नुहुँदै थियो अब मैले चाहिँ उठाएकै नउठा 14 बेर खाएको हामी तीनजनाले हिजो है हजुर तल दोकानमा नि भति त्यो सारी सर्दै झ्याडाको जात अनि हो त्यसरी नै भति मैले त स्वास्थ्यमा पोहोर त पारेर खुसार त होइन सबै फलात फुलुत नै जाँदो रहेछ हजुर
रिदमले कति के आएको देख्नुभयो हिजो के धेरै दिन भयो न रिदम र छोरीको ऊ ल्याउनुहोस् पातहरू कति पोरियो के गरियो यत्रो दिनको सिद्धिएछ सिद्धेश्वरी गुनास हो त्यो गुनासीको बच्चाले मात्रै खान्छ इसको बिल्कुल लेना सरी चौटा बोलो चौटा जा आगे बोल गाड़ी नहीं दोपहर के तापमान विगत 33 वर्षदेखि सम्पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्तक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी शपथ बदरको माग गर्दै सर्वोच्चमा रिट स्वास्थ्य सामग्री सहित अत्यावश्यक वस्तुको आपूर्ति नियन्त्रणका लागि सहयोग गरिदिन राष्ट्रसङ्घीय निकायलाई प्रदेश 2 का मुख्यमन्त्रीको आग्रह फलेवास नगरपालिकाद्वारा घर घरमै पुगेर स्वास्थ्य परीक्षण अत्यावश्यक काम परे मात्र घर बाहिर निस्कौँ सकेसम्म घरमै बसौँ र सुरक्षित रहौँ काकै कोही बस्नु छिप चुनौनी एक नेभी खोइसके तू अब त गया नि खोइ साँच्ची भरोसा भएन यहाँ कौशलमा मेनको भइमा खैमा चिले यहाँले कहाँ छ म इबुसो नेममा को चिन्तको लेख्दै नि त ज्यान जाने गरी भएको छु नराई षड्यन्त्रपूर्वक भएको हत्याहरूमा नेकपा एमाले तर गराउँछु चटपटे खोइ बाहिर चाहिँ नि पारी गोठ राख्छौँको अनि चरान त लागेको त भतिज बिहाड त आएछ एकैचोटि लाई छोरा